यस्तो कसैले देख्छ ऊ हेर न हेर न ऊ यो पनि अब यो पनि फस्छ क्या र अहिले यी चाहिँ होइन यिनीहरूले गोर्खाहरूभन्दा पहिला चाहिँ जनता आए जस्तै गर्थ्यो बाजा गाजा होटिङ होइन एक गोल खाएपछि चाहिँ यहाँ त मलामी आए जस्तै भइसकेछ त्यही त सहज चुपचाप सर अरे कहना क्या चाहते हो एसआई टेम्पुरा स्वाइमल ग्योजा निजुप जोन दिन्छ गेब्राटन हेन्सन आउटेन आइमल आइमल नो आइ आइफल जो या स्टोरी नो कारागे आइमा Und dann wir schauen noch erst einmal wir wollen noch, ja und Getränke welche habt ihr habt ihr was hausgemachte japanische nee, das ist das normale okay alkoholfrei Standard. Es gibt auch Limonaden aber hat er gar nicht es gibt ja diese speziellen Trinken ich hätte gerne dann Apfelsorle अन्त लिची माङ्गो गुवा साथ गिफ्ट आउटहरू पनि लगेर मन पऱ्यो म त उयो लिन्छु स्प्राइट लिन्छु ओके डे निम्ति स्प्राइट स्किममा आफै सो लगे गेट एन्ड गेट प्रोस्ट ओके रामेन हानि या गिमे रिसे सार्फ त्यसकारण सार्फ यसो या स्मार्क सार्फ अनि यो चाहिँ गेब्राटन हेन्ड सेन्टर यहाँ आइसकेको छ भाले यहाँ कस्तो राम्रो तरिकाले नेट तरिकाले हामीलाई सिकाइदिनुहुन्छ भनिदिनुहुन्छ हाम्रो चाइनाको बुवा ओके कस्तो छ मिठो छ हाम्रै मोमो जस्तो होइन तर हाम्रो अचार मात्रैको कमी के हाम्रो टक्क हुन्छ क्या रे हाम्रो अचार भएको भए त खत्रै हुन्छ मैले कोरियन पिरो रामेन खाने भनेर अर्डर गरेको त यस्तो रातो है रेडी तिमीसँग एम्बुलेन्सको नम्बर हस्पिटलको नम्बर छ नि ला मलाई त हेर्नुपर्छ ह्यान्डीमा गुगल गरेर थाहा छैन म मरिहालेँ भने अथवा बिरामी भयो भने त हाउस स्पेसल हो अनि
भ्याउँछ त तिम्रो भन्दा नि ठुलो है सब खाइदियो है जसै पनि खाउँला ल क्या कानको जाली साली सब खुलाइदियो क्या हिट गर्यो कि म त सक्दिनँ त्यो खानाको तर तिम्रो त के हो झोल त अति नै हो र पिरो तर नर्मल्ली पिरै रामेन खाइरहेको हुन्छ झोल धेरै हुन्छ भनेर डाडु नै दिएको होला क्या चम्चाले त कसै खायो स्टेसन कसै खानु त्यो त यस्तरी खानु पऱ्यो भाइ मजा आयो ओके सो मैले र ब्रोले आफ्नो बेस्ट त ट्राई गरेकै हो तर सब कुरा भएर झोल चाहिँ हामीले खान सकेनौँ यत्रो चाहिँ ठुलो कचौरा छ ओली राम्रो बेस्ट त्यही पनि अब यदि चाहिँ छोड्नै पर्छ ल ब्रो खाना कस्तो लाग्यो अनि आउट अफ टेन कति दिन्छ यसको रेटिङ सबैको फेरि ग्योजा कस्तो लाग्यो ग्योजा अनि चिकन बल मलाई चिकन राम्रो लाग्यो चिकन बल पनि मिठो थियो सबै सक्यो ब्रोले जस्ट नै धेरै भयो क्या अब यो सबै कम्बिनेसनलाई तिम्रो आउट अफ फ्रेम कति दिन्छ नाइन खतरा थियो नाइन त पछि गर्छु ओके ग्योजा हामीले चाहिँ दुइटा टाइप्सको ग्योजा खाएको होइन चिकन र अर्को अनि दुइटै राम्रो थियो अनि हेन्सेन त्यो चिकन बल त झन् खतरा मुखमा हाल्दा पनि क्या क्रन्ची थियो कि है खतरा लाग्यो अनि मैले मगाएको चाहिँ किम्ची रामेन अनि यसो अझ त्यो के अरे हार्बोनेर एक त्यो पिरो पनि थपिदिएर जस डर लागेर त अति एक्सट्रिम हुन्छ कि भने तर एडिक्टिभ जस्तो थियो कि खायो भने रोक्नै नसक्ने क्या खाएको खाएको खाए जस्तो तर यो झोल चाहिँ अति नै बढ्यो अनि मलाई नि एकदमै मिठो लाग्यो कति दिन्छ नाइन नै दियो है एकदम जेनेरेसन नै हो म पनि नाइन नै दिन्छु मलाई सेटिस्फ्याक्सन नै भयो ठ्याक्क कस्तो मन पऱ्यो कि आफ्नो टेस्टको अनि सर्भिस पनि राम्रो छ है कस्तो फ्रेन्डली हुनुहुन्छ यहाँको सर्भिस गर्ने बा पनि हाफ चाइनिज हाफ भियतनाम सो कस्तो खुसी लाग्छ कपिल चाहिँ यो भित्र गयो सोध्न गर्छ ड्रुप गर्नलाई उसको एउटा प्रोग्रामको लागि यहाँबाट हामीले ड्रुप गर्ने भयो त्यो सबै ग्यारेटहरू रहेछ अनि ऊ त्यो फ्लेक्स प्रिन्टर अहिले मलाई ठ्याक्कै नेपालमा आफूले काम गरेको याद आयो मैले त्यस्तै मेसिन चलाउँथेँ तर मेरो चाहिँ त्योभन्दा ठुलो थियो हाम्रो जस राम्रो है ब्रो कस्तो भाइब्स आइरहेको छ अब कस्तो सुहाएको त है यो चाहिँ डिजाइन बाई कपिल हरियालै हो आउनु चाहिँ कस्तो हुन्छ है त कम्प्युटरको यसमा देख्दा त राम्रै देखिरहेको थियो कलर कम्बिनेसनहरू होइन अब ड्रुक हुँदैछ बिस्तारै बिस्तारै किनभने ब्याकग्राउन्ड एकदम हेभी नै छ धेरै कलरहरू नभए पनि ब्याकग्राउन्डभरि कलरै कलर छ सो एकछिन टाइम चाहिँ लाग्छ है मलाई पहिले आफूले काम गरेको एकदमै याद आइरहेछ ओ माइ गड सम्झन तर नेपालको भन्दा चाहिँ एक्सट्रिम नै महँगो हुँदो रहेछ कि एक्सट्रिम नै एक्सपेन्सिभ हुँदो रहेछ अब आयो छेउ देखिन थाल्यो अब बिस्तारै फ्यानहरू फुलो हेर्न जान्छन् हामी चाहिँ फेरि घर एकचोटि पुगेर यो छोडेर आउनु पऱ्यो हाम्रो भर्खरै फ्लेक्स पनि प्रिन्ट भएर सकिएर आयो जस
जो नयाँ भन्नाले नयाँ काम गऱ्यो जस्तो फिल भयो. काम चाहिँ नयाँ होइन, पहिला पनि गरिरहेको तर धेरै वर्षपछि गरेको भएर पहिला गरेको नोस्टाल्जिया पनि भयो कि. तर यहाँ पेनको प्रिन्ट क्वालिटी र पेपर क्वालिटी चाहिँ फेरि मलाई एकदम चित्त बुझ्यो, राम्रो सजियो. मैले जस्तो स्क्रिनमा डिजाइन गरेको थिएँ पेपरमा पनि त्यसको 90% चाहिँ आएछ, नाइस नै देखेको. सानो सानो काफेहरूमा पनि बाहिर कुर्सी बेन्ची राखेर कोही त राम्रो छ, अनि त्यसरी टिभीमा गेम देखेर छ फुटबलमा यहाँ मान्छेहरूले. कुन देश कुन देशको होला गेस्ट होला नि, त्यस्तै टर्किस मर त्यस्तै होला. यिनीहरू कस्तो भन्नाले कस्तो प्राउड होला कि है आफ्नो कन्ट्री कस्तो प्राउड. त्यस्तरी झन्डा फरफर आउँदै हिँडिरहेको छ. बजा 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 अहिले चाहिँ अहिले एक घन्टा डेढ दुई घन्टा बसे बजाउँछ. अहिले तिमीहरूले नाइस नाइस अहिले तिमीहरूले बजा अहिले स्मेलले बजाउँछ अनि नाइस नाइस त्यो बोरोले फेरि खता राइमिङ सहित दिइहाल्यो. तर यु नेभर नो के ब्रो फुटबलमा त कुन चाहिँको लक्की डे हुन्छ, कुन चाहिँ प्लेयरको क्या एउटा प्लेयरको लक्की डे भयो भने त्यही भएर अब हेरौँ के गर्छ. हाम्रो विश्वास बल्ल उसको साथी भेटेर सही खुसी ल एकचोटि हुकारिदिउँ नि त यस्तो पहिले आफ्नो कन्ट्रीलाई सपोर्ट गर्ने एकदम प्यासन त भइहाल्छ होइन. यत्रो युरो जस्तो अब कम्पिटिसनमा भाग लिइरहेछन् होइन, तर मान्छेहरूले चाहिँ एकदमै धेरै रुल्स एन्ड रेगुलेसनहरू ब्रेक गरेर चाहिँ होइन पुलिसहरूलाई त यस्तो गाह्रो भइरहेछ सम्हाल्नको लागि है. त्यो झन्डाहरू लिएर गाडीहरूमाथि माथि नै छतमै चढेर होस गरिदिने, अनि त्यसपछि ट्राफिक लाइटको पनि केयर नगर्ने, अनि एकदम ठुल्ठुलो लाउड म्युजिकहरू बजाएर हिँड्ने होइन. त्यही अब त्यही हो, सपोर्ट त गर्नुपर्छ तर हल्का सेल्फ डिसिप्लिन, किनभने सबै कुराहरू पुलिसहरूले पनि कन्ट्रोल गर्न किनभने मान्छे नै हो. तर अहिले त अलिक एक्सट्रिम नै भइरहेछ है. त्यहाँ आइरहेछ गाडीमा होइन. ऊ हेर न हेर न ऊ यो पनि अब यो पनि फस्छ क्या अहिले. सो अघि मैले भनेको रुल्स रेगुलेसन चाहिँ यस्तो कि गाडीमाथि यसरी होइन नियम कानुन त भाडमै गयो. यसरी गाडीको सिसाहरूबाट निस्केर अनि नियम कानुनहरू अनि बाँस खेल हारजित के भयो थाहा पाउनलाई नि त बाँच्नु त पर्ला नि त यिनीहरूलाई त होइन र. एक्सट्रिम नै भइसक्यो कि एक्सट्रिम नै भइसक्यो मान्छे बौलाएर त सब पुलिसहरूलाई त कति गाह्रो हुन्छ. ए यता जाम गराइदिइसक्यो साथीहरूले यता ऊ यस्तो कसैले रहेछ हुँसँग पुरै अल्बानिया बाई केही देखिँदैन हुन्छ नि अल्बानिया अल्बानिया बाई हो साथीले फेरि ओए ब्रो. अब यहाँ त सब अल्बानियाको फ्यान बाइकहरू कोही छैन. हामी नै सँगै जाम ल अघिसम्म चाहिँ हामी अल्बानियाकै फ्यानहरू देखिरहेको थियौँ. अब लिटरली अब चाहिँ बिस्तारै स्पेनको जर्सीहरू झन्डाहरू देखिन सुरु भयो. ब्रो र मैले ब्रो तिमी पनि स्पेनलाई हेर्ने सपोर्ट ब्रो र मैले चाहिँ सपोर्ट गरेकै स्पेनलाई हो हामी चाहिँ. तर बल्ल एक दुईवटा जर्सीहरू देख्नाले यहाँ चाहिँ बेच्छ नि झन्डाहरू जर्सीहरू एभ्रिथिङ. अझ त्यो अगाडि बेच्छ टिसर्टहरू त के बेच्छ नि हेर्ने हो र. ओके आमा अहिले झन् कति भिड हो, मैले एक्सपेक्ट गरेँ भन्दा नि बढी भिड छ त अहिले. त्यही त आज त अलि है शान्त होला भनेको
भट्टैभरि मान्छे मान्छे बाहेक कोही छैन. अब हामीले चाहिँ स्टेडियममै गएर हेर्ने पनि हाम्रो सोच हो ब्रो र मेरो त चाहिँ. टिकट चाहिँ अलिक एकछिन महँगो महँगो छ कि, अनि अब त्यसको अलिक पाउनु पनि गाह्रो छ. फेरि सिटहरू पनि भने जस्तो नपाए, सिटहरू पनि भने जस्तो पाउनु गाह्रो छ. त्यही पनि अझै होप गर्दै गरौँ, हिँड्दै गरौँ. त्यही त फाइनलसम्म कुनै भेटिहाल्यो भने अरे, तर फाइनलको त टु मच एक्सपेन्सिभ. नर्मल मान्छेहरूले अफोर्ड गर्न एकदम चोरै जानुपर्छ. कोही पैसाहरू पनि कमाइन्छ कि त अहिले त 10 युरो 5 युरोको सब झन्डै छ. यहाँ त क्रोसिया सबै अहिले 4 कन्ट्रीहरू एकै एउटै समयमा खेलिरहेको छ होइन, 2 म्याच हुँदैछ. त्यही भएर अहिले फ्यानहरूको पनि मिक्स म्याक्स नै छ है. अघि चाहिँ अल्बानियाकोले टपिरहेको थियो, अब अहिले चाहिँ सबै मिक्स म्याक्स जस्तै छ. इटाली पनि देख्यो इटाली पनि देखेछ, अनि स्पेन क्रोएसिया अल्बानिया 4 कन्ट्रीको म्याच रहेछ. अनि अस्ति मैले त्यही त भनिसकेँ, यो सबै यहाँको बियर बनाउने फ्याक्ट्री लोकल फ्याक्ट्रीहरू हो. अनि स्कटल्यान्ड र इङ्ल्यान्डको फ्यानहरूले यति बियर खाइदियो कि बिचरा सबै आउट अफ स्टक के हुन्छ नि. यिनीहरूले 2 महिनालाई भनेर रिजर्भ गरेको बियर तिनीहरूले 2 दिनमा खाएर भ्याइदिएर बिचरा तनाव तनाव त के, तर ह्याप्पी नै हो. व्यापार अब एक्सपेक्ट गऱ्यो भन्दा कति टाइम्स बढ्यो भयो होइन. अस्ति म आयो भन्दा पनि धेरै छ त. अस्ति यस्तो थिएन, अस्तिको जर्मनको गेममा म आयो भन्दा पनि धेरै छ. अहिले त हुन त अस्ति नै थियो होला, म अलि ढिलो आएर होला कि, मान्छेहरू सबै छिरिसकेको थियो होला. बसिस दास प्लिज. मिच्यो अब यहाँ हुँदैछ ढोल धमाका. ओइ त्यो पोर्चुगलको फ्ल्याग होइन, ऊ त्यो फ्ल्याग पोर्चुगल पनि लाग्छ. ल यहाँ त अब यहाँ त अहिले बिहामा जन्ती आएको जस्तै भाइब्स आइरहेको छ होइन. ढोल धमका सबै के जन्ती आए जस्तो भयो. खुट्टा राखेर आउँछ होइन ओए. आमाले छोराको गुड हाउस कति माया गरेको बाबामाले छोराको. इस सज्जन को क्या तकलीफ है भाई. एउटा गेट यो हो ब्रो होइन, अब त्यहाँ छिराउँछ कि नै भन्ने कुरा हो. छिराउँछ त अनि दोस्रो गेट उता हो. अब एकछिनमा छिराउँछ होला त्यही भएर अब यहीँ कुरौँ. सो यो चाहिँ गेट नम्बर 1 हो होइन, अहिले छिराइसके होइन, अब एकछिनमा छिराउँछ गेम सुरु हुनुभन्दा पहिला. कति बजे भन्थ्यो त चालिस मिनट, त्यही भएर अहिलेसम्म छिराएको छैन, अब एकछिनमा छिराउँछ. सो वी हेभ टु जस्ट वेट हियर एन्ड देन ओ माई गॉड. हामीलाई भित्र जाएर चाहिँ भित्र छिरा भनेर मजा लाग्यो लाग्यो. मलाई चोकेर आउनु जान्नु थियो अझै छिरायो त्यसका बाजे. ढोका खोल ढोका खोल गेट खोल उचा भनिरहेको छ झन् कहिले क्लाइने किन्न कहिले क्लाइने किन्न भिडभाडमा बच्चाहरूलाई उस हुन्छ भनेर बच्चाहरू नलिएर आइज भनिरहेको छ. कौन है ये लोग, कहाँ से आते जान्छौँ भनेर कराइरहन्छन् तिनीहरूले चाहिँ बच्चाहरूलाई लानु पाउँदैन बच्चाहरू बाहिर राख भनिरहेछ. सो अब एकछिनमा खोल्छ होला हो फुल्ली फुल जस्ट हेभ टु वेट एन्ड वाच. ओ
त्यहाँ टिभी नै हल्लाइदियो त ए यहाँ त कति धेरै अल्बानियाको मात्र के फ्यानहरू के खोलो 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 खोलेर अनि यिनीहरूले भर्खरै भनेको यिनीहरूको झन्डामा भएको यो साइन चाहिँ पिसको साइन अरे होइन सोगेल के अरे चरा इगल हो इगल चाहिँ शान्तिको प्रतीक रे बिचरा म त एकचोटि हेरिसक्यो ब्रोलाई हेर्नु भनेको ब्रो फिलिङ स्याड हो त्यस्तो केही होइन अहिले छिर्ने हो नि एकछिन अब दिन्छ होला मान्छे फोन भइसक्यो झन्डा भयो इच्छुक आज पनि अस्तिकै यसरी रिपिट भयो एक नम्बरमा छिराउन दिएन प्याक भएर अब हामी यहाँ यत्रो बेर उभिएर अनि छिराउँदै छिराएन जति कोसिस गरे पनि अब चाहिँ हामी जानु पऱ्यो अर्को दुई नम्बर अब त्यहाँ चाहिँ हुन्छ कि लाइन त्यहाँ चाहिँ छिराइदियो हुन्छ है कस्तो कति धेरै मान्छे हो कि हुन पनि ए त्यसरी गेटबाट छिराएको छैन यसरी हेरेर दुई नम्बर गेटमा जाओ त्यहाँ चाहिँ छिराउँछ भने हो खुल्ली है त उफ्रो त्यो एक नम्बर यो दुई नम्बर सो हेर्दै जाऊ मान्छेहरूको भिड त मैले त बरु हेरेको थिएँ ब्रोले हेर्न पाएन आयो नि हामी तिमी जाउ म फलो गर्छु हजुर अझ अगाडि गए लाइफ स्कुल स्टोरिस यहीँ ठिक छ होला त ब्रो यहीँ ठिक छ होला म चाहिँ खासमा हुनु चाहिँ स्पेनको फ्यान हो ब्रो र म दुइटै होइन तर यहाँ चाहिँ एउटैको एउटा पनि स्पेन देख्दैन यहाँ त वरिपरि सब अल्बानिया भाइ केही देख्दैन अनि स्पेनले गोल हाल्दै हाम्रो भोटिङ गऱ्यो भने त हाम्रो यहीँ ठोकेर सिधाइदिन्छ यस्तो भयो कि स्पेनले चाहिँ गोल त हान्यो हामी त यहाँ सपोर्टमा भोटिङ गर्न नमिल्ने भयो किनभने बिचरा हामी अब स्पेनले गोल हाल्यो भने हामी चुपचापै छौँ अब चेक त गर्छ कि तर यत्रो धेरै मान्छेहरूको हार्ट ब्रेक भएको त कसरी देख्नु सिचुएसनले गर्दाखेरि त मनाउन पनि अलि अप्ठ्यारो भयो हान्न त मिठो गोल हाल्यो कस्तो राम्रो पास निकालेको है मलाई त भित्रभित्र नाच्दिउँ नाच्दिउँ त भइरहेको छ तर नाच्दै भने त फेरि सिधै हुन्छ तिम्रो रियाक्सन के हो तिमी ह्याप्पी हो
मन मनै चाहिँ ह्याप्पी हो बाहिर देखाउने चाहिँ अलि नमिल्ने जस्तो सिचुएसनमा अघि चाहिँ होइन यिनीहरूले गोर्खाहरूभन्दा पहिला चाहिँ जनता आए जस्तै गर्थ्यो बाजा गाजा होटिङ होइन एक गोल खाएपछि चाहिँ यहाँ त मलाई आए जस्तै भइसकेको छ टिभीको सामग्री क्या सुनिन्थ्यो अहिले त क्या क्लियर सुनिरहेको छ त्यही त तर यत्रो मान्छेहरूको अहिलेसम्मको खेल कस्तो लाग्यो सुरुमा त राम्रै लाग्यो पछि चाहिँ हान्न नि सक्दैन अरू स्पेनले चाहिँ पेलिरहेको छ चान्सै गोल हान्न सक्छ स्पेनले चाहिँ पाएको दुई तिनवटा चान्स चाहिँ मिस गर्यो तर अनि अल्बेनियाले चाहिँ फेरि एक गोल हान्यो भने त सक्छ सकिन्छ अल्बेनियाले हान्यो भने चाहिँ तिमीले प्रेडिक्सन गर एक गोल त हान्छ कि भनेको दुई एक हुन्छ कि फाइनल स्कोर के दुई एक स्पेन ल तिम्रो दुई एक स्पेन दुई अल्बेनिया एक म चाहिँ 2-0 अल्बेनियाको ताल देखेर गोल हान्न जस्तो लागेन अनि यो क्रेनको ठ्याक्कै माथि त्यहाँ एउटा ड्रोन उडिरहेछ खै अब यसमा देखिन्छ कि नै ऊ अलिअलि देख्यो होला त्यसले चाहिँ यहाँको सेक्युरिटी कन्ट्रोलहरू गर्ने काम गर्छ एकदम मजाले अब एकैछिनमा सेकेन्ड हाफ सुरु हुन्छ होपफुल्ली स्पेनले एक कि दुई गोल अझै थपेर 3-0 अनि कति धेरै अल्बानियाको फ्यानहरू चाहिँ बिचरा डिसपोइन्टेड भएर होइन कति त अब खेल सकिन भन्दा पहिला नै गइसके कि अघि त कति धेरै खुसी भइरहेको थियो अहिले त राउरी चाहिँ भयो दुखी नै भइसक्यो सक्यो सक्यो ल ल ल 1-0 स्पेनले जित्यो जेस् ल ल ल अब चाहिँ ब्रो कस्तो लाग्यो त खेल एक गोल हानेकै भाइब्स पनि खत्रै हुन्थे मलाई चाहिँ यहाँको भाइब्स कस्तो राम्रो लाग्यो कि फुलहरू पुरा लाइटिङहरू फाइनली गेम हेरेर हामी अब घरतिर जानुपर्छ ब्रो कस्तो भयो र एक्सपिरियन्स भन्दै त राम्रो भयो तिमीले जस एक्सपेक्ट गरे जस्तै भयो नि सुरुमा त हामी छिरेन होला जस्तो भन्दा अझ अल्बानियाले जितेको अहिले फर्किरहेको माहौलै अर्कै हुन्थ्यो तर अब उनीहरूले जितेको भए चाहिँ फेरि राम्रो वेमा भन्दा नि नराम्रो वेमा धेरै हल्ला गर्दै अलि एक्सेम नै हुन्थ्यो हुन त यिनीहरू हारेर त यस्तो छ जितेको भए त यिनीहरूले के गर्थ्यो होला जितेको भए त यिनीहरू त धोस्नु पार्थे यहाँ त के भइरहेछ भइरहेछ दिमागले पनि क्रियास गर्न सकिरहेको छैन कि यति धेरै भइरहेको नि भइरहेछ वरिपरि कि सबको मोबाइल हेर सबको हात बाँधि उठिसक्यो सबको मोबाइल हावामा छ यो चाहिँ इङ्ल्यान्डको फ्यानहरू हो पिजेरिया मैले यहाँबाट पिज्जा लाने पिजेरिया त सरी मैले जहिले यहाँबाट लान्थेँ होइन आज त बिचरा यस्तो दौडोमा पिज्जा हानिरहेछ अब हाम्रो पालो त आउँदैन भोक चाहिँ लगाइरहेछ मलाई तर
हाम्रो पालो चाहिँ आउँदैन। ओ यो पनि के सबै बिजरीहरू र हामीलाई भोक त हामीलाई पनि लागिसक्यो, तर अब अर्डर गर्नकै लागि नै कति बेर लाइनमा बस्नुपर्छ कि। सो हामी चाहिँ अब बिस्तारै आफ्नो बाटो लाग्छौँ। मान्छेहरू त कति धेरै हुन्छ मान्छेहरूको भिड। बिल्डिङ बिल्डिङमै हानेर तोर्पेहरूले सबैले हानेर अब त हान्छ होला। हान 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 सौ केटाहरू फेरि राम्रो तर मिटर बाइटरहरू नै खत्र देखाएको छ है सो त ल म्युजिकले पनि झन् खत्र। अब ब्रोको चाहिँ बिस्तारै ट्रेन आउने समय हुने जाने बेला हुन थाल्यो। हेर्दैछ कतिखेर आउँछ अरे, कतिखेर आउँछ अरे, 22 अनि ग्लाइस 17 ओके 12 बजेर 22 हेर मध्यरातमा ब्रो घर जान लागिरहेको छ। अब उसलाई राम्रोसँग भोलि अर्को दिन पुग्छ है, टाढा छ बाटो अरे। हेर न यो झन्डाहरू यसरी माथि भित्ता भित्तामा राखेर कस्तो राम्रो देखेछ, देख्यो यहाँ जस्तो के थियो उनीहरूले झन्डा यसरी माथि माथि। अँ एउटा एउटै हो नि, जर्मनकै यो भयो अनि यो चाहिँ उसको भयो स्पेनको भयो, आज स्पेनले जित्यो। सो वी आर क्वाइट ह्याप्पी, बरु राम्ररी जाऊ अनि नेक्स्ट टाइम भेट्नुपर्छ फेरि। बिचरा मान्छेहरूको ट्रेनै मिस भयो, कहाँ कहाँ पुग्नु। सो फुटबलले जर्मनीको माहौल तातिरहेछ भन्दा नि उम्लिरहेछ उम्लिरहेछ लिटरली हुन्छ नि। पब्लिक ट्रान्सपोर्टहरूको कुराहरूदेखि लिएर पब्लिक स्पोर्ट होटेल व्यवसाय साना साना स्ट्रिट फुडहरू एभ्रिथिङ प्याक के एभ्रिथिङ। कहीँ गएर पनि पालो पाउनु समयमा पालो पाउनु गाह्रो छ, फुटबल स्पेसली फुटबल हुने टाइममा अनि त्यसको आसपासको समयमा चाहिँ। आज घाम चाहिँ आज बौलाएर तलाई म जलाएरै मारिदिन्छु भनेर सन केर उठेको जस्तो गरेर लगाइरहेछ। कति गर्मी हो, हावा पनि चल्दैन फेरि यता है, तातो न तातो, तर ठिकै छ अब च्यालेन्ज एक्सेप्ट एक्सेप्टेड है त घामलाई। सो के भयो भन्दाखेरि मैले चाहिँ पहिला कुनको लिएको थिएँ अरे 5 TB को सिगेटको हार्ड डिस्क लिएको थिएँ होइन, त्यो चाहिँ अनि माथि दराजबाट भुइँमा खसेर त झम्पटै बिग्रिहाल्यो। 3-4 महिना पहिला लिएको थिएँ, भएको डाटाहरू पनि अब सबै त्यसमै थियो, त्यो पनि गयो। अनि म आज त्यो बन्छ कि भनेर बनाउन आएको, त्यो बनेन। अब त्यसको डाटा रिकभर गर्नलाई कसैलाई भन्नु पर्ला होइन। अब मलाई नयाँ हार्ड डिस्क एक्सटर्नल हार्ड डिस्क चाहिँ चाहियो, भिडियोहरूको लागि एकदमै धेरै स्पेसहरू चाहिन्छ। अनि मैले चाहिँ अब चाहिँ यो T7 सेल सामसुङको पोर्टेबल 2 TB को हो त्यो किन्न लगाइरहेको छु।
अरू भन्दा राम्रो छ, जे होस् 3 मिटरभन्दा माथिबाट खसे पनि बिग्रिँदैन भनेर लेखिरहेको छ। सो आई होप त्यसले चाहिँ काम गर्छ। आखा तनावै हुन्छ यस्तो सामानहरू बिग्रियो भने चाहिँ, फोटो भिडियोहरू सबै हुन्छ अनि प्याट भएमा खसेर गयो, दिमाग खराब के हुन्छ नि, मुडै खराब हुन्छ। बट अब चाहिँ अलि बरु अलि पैसा चाहिँ धेरै हाल्छु तर गतिले किन्छु भनेर। अब 4 टिभीको पनि छ, त्यसको चाहिँ 319, आमामामा 319 त कहाँ चोर्न जानु। सो म चाहिँ 2 टिभीको मात्रै किन्छु, पछि कमायो भने 4 टिभीको किन्नु पर्ला। होपफुल्ली यो चाहिँ धोका नदियोस्, यस्तो इलेक्ट्रोनिक्स डिभाइसहरूले धोका दियो भने चाहिँ दिमागै खराब हुन्छ। सो यसले चाहिँ मैले एक्सपेक्ट गर्न सकेको काम गरेँ भने रमाइलो हुन्छ फोटो भिडियोहरूको लागि। अनि म चलाउँदै जाउँ अनि त्यसपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर, किन्न पऱ्यो अब चाहिँ। यहाँको मान्छेले पनि मलाई यो नै फेलुङ गरेको भएर यो नै किन्छु अब म चाहिँ। मुटु चाहिँ गयो, टाट पल्टाइदिन्छ है यस्तो सामानहरूले चाहिँ। जो अब फेरि नभई पनि भएन, फेरि किन्नै पऱ्यो। फेरि यसको लागि कभर पनि चाहिने होला, फर्स्ट कभर मैसँग छ, किन्दिनँ। ज काँसेमा आयो, अब टाट पल्टिने समय आयो। हो यो इलेक्ट्रोनिक डिभाइसहरूको चाहिँ फेरि अलिक ट्रिकी नै छ कि। अब 1-1.5 महिना पहिला यो खतरा छ भनेर किन्यो, 1-2 महिनापछि फेरि त्योभन्दा खतरा अर्को आइदिइहाल्छ, अनि फेरि एक्सपेन्सिभ पनि, टु मच एक्सपेन्सिभ। हुन त अब ग्यास बास कपास जस्तो इम्पोर्टेन्ट कुरा त होइन, तर अब हबी भयो भने चाहिँ फेरि सामान जुटाइहाल्नुपर्छ, यस्तो खिच्दै यताउता हिँड्नको लागि। त्यही हो रुचिको लागि। तर ब्याङ्करप्ट चाहिँ ब्याङ्करप्ट नै बनाइदिन्छ घरिघरि त, यत्रो धेरै पैसा हालेर किन्यो अनि आफूलाई चाहिएकोलाई काम नगर्दा चाहिँ फेरि रिस पनि अति नै उठेर आउँछ। बट अब चाहियो, अनि अब चाहिँ मलाई सानो घुम्न जाँदाखेरि चाहिने एउटा ब्याग चाहिएको छ, ट्रली। ब्याग प्याक गरेर हिँड्न त ठिकै हुन्छ कि, तर यो क्यामराहरू ल्यापटपहरूले गर्दाखेरि चाहिँ अति नै हेभी हुन्छ, अनि कतै घुम्न निस्किँदाखेरि त ढाडै दुखेर हैरान के। त्यही भएर सजिलो रोलर जस्तो, ट्रली जस्तो गुडाएर हिँड्न मिल्ने, केही किन्यो भने चाहिँ टन्न सामान पनि राख्न मिल्यो, अनि आफूलाई चाहिने सामानहरू अनि सजिलो पनि भयो भनेर रोलर चाहिँ किन्न जान लागिरहेको छु। चल भित्र जा भनिरहेको छ, अब जानै पऱ्यो। मैले खोजेको चाहिँ कस्तो हो अब यहाँ हेर्दै जानु पऱ्यो। अहिले चाहिँ मलाई सानो चुटुक्कको, धेरै ठुलो चाहिँ होइन, बोक्न झन्झट हुने चाहिएको हो। खोज्छु कहाँनिर पाउँछु, कस्तो कपडाको भन्नु भने भयो, दुइटा ठाउँबाट लक गर्न मिल्ने रहेछ यसको त झन्। पैसा कति रहेछ पनि हेरिहालौँ न, कहाँ छस्, कति पर्छस्। 299 त यसको मेनै हालौँ ए, तर त डरै छ है, अब त राम्रै छ। तर झोलाकै 299 हालेपछि घुम्न चाहिँ फेरि कुन पैसाले जाने त फेरि। त्यही भएर अलिक किफायती र सस्तो चाहिँ खोज्नुपर्छ, लाइट वेट। अफिसियल फ्यान सप्रे है, युएफआको, जर्मनीको मात्र हो कि, अरू सबै कन्ट्रीको पाउँछ त्यो चाहिँ थाहा भयो। ए जर्मनीको रहेछ, होइन सबै कन्ट्रीहरूको पाउँछ के हो, फ्रान्स सबै देखिरहेको छ, जर्सीहरूदेखि लिएर एभ्रिथिङ। अनि अहिलेको मेन यहाँको अट्र्याक्सन हेर्नुको चाहिँ यो बल, यहाँ पनि फोटो खिच्ने रमाइलो छ ल। मलाई पनि यिनीहरूले फोटो खिचेको देखेर एउटा फोटो खिच्न मन लाग्यो, सो फोटो लिँदै भनेको लिइदिन्छ होला, जाति कि होइन। म एक्लै छु नि त फोटो खिच्नलाई चाहिँ हेल्प गरे जोस्, को आडियो रहेछ नाम चाहिँ होइन, खतरा फोटो खिच्दियो अरे कि, मलाई सही खुसी लाग्यो। अनि अब चाहिँ म मेरो ट्रली किन्ने अझै पुरा भएको छैन, त्यो कफ अफमा त टु मच एक्सपेन्सिभ है, अनि झोलाकै लगेजकै 300-400 हाल्यो भने त घुम्न जाने बजेटै ल्याङ भइहाल्यो नि होइन।
बलियो र राम्रो त चाहिएको तर अति महँगो पनि चाहिएको होइन. सो अझै अरू ठाउँहरूको अप्सन हेरेर अनि कम्पेयर गरेर जहाँ सस्तो हुन्छ त्यहीँ किन्नुपर्छ. अनि बलियो पनि मलाई बलियो अलि राम्रो किन्नु मन छ, हेर्दै जाउँ. ओके, सो म अर्को ठाउँमा आइसकेँ, यहाँ पनि हेर्दैछु अब. ए यता यता पनि छ, कुन चाहिँ हो त, कुन चाहिँ जान्छ साँझ मेरो घरमा मसँग. गेसको रहेछ यो, फेरि ठिकै हो, तर कपडा हो कि कपडा हो. यो ब्लु ब्याग धनमै किनेको मैले नटिकाएको, ठ्याक्कै यो देखिहालेँ. यो चाहिँ मलाई कलर पनि मन पऱ्यो, प्लस वाटर प्रुफ पनि हुन्छ होला कतै हिँड्दा पानी सानी पऱ्यो भने. अनि लक सिस्टम पनि राम्रो छ यसको. सो अब यही नै लिनु पऱ्यो. सो फाइनली मैले यो चाहिँ लिनु डिसाइड गरेँ, यो राम्रो छ. अरू पनि यो अरूभन्दा एक्सपेन्सिभ त छ तर राम्रो छ, बल्लो पनि छ, चक्का पनि राम्रो छ यसको. प्लस लक सिस्टम पनि मलाई राम्रो लागेन, म चाहिँ यो नै लान्छु ल. नाको मैले लगिराख्ने अर्कै थियो, अहिले त फेरि एक्स्ट्रा लङ बासमती दावत रे खै बेबेन मान्छे अर्को बासमती रहने रहेछ. ओके ल, राम्रै लाग्यो है मलाई हेर्दाखेरि चाहिँ. अब कति समय टिक्दिने हो, राम्रोसँग सिकाउ तर यहाँ कस्तो राम्रो है, यस्तो गर्ने यस्तो गर्ने कसरी, यस्तो ठिक छैन. यो चाहिँ यो तलको चाहिँ अब नहल्लाउने हो, माथिको मात्रै हल्लाउने हो. तलको मेरो फेस्ट भयो, तलको फेस्ट गर्ने हो, त्यसरी अब च्याप्ने मात्रै हुन्छ. त्यसका बाजे के हो यो, मेरो आफै आउँदैन, मेरो कहाँ कुन आफै आउँदाले रोप्छ कि यस्तो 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 त्यहाँ होइन. अनि यो चाहिँ, अनि यो आउँदा खालि हो कि के हो, ए अब माथिको मात्रै चलाउने कि ए अब ए आयो.